प्रचण्डले छिटोभन्दा छिटो आफ्नो छोरीलाई त्यो ठाउँबाट हटाएर उसलाई अमेरिकै जान इच्छा भयो छ पैसा कमै कमाइसा पठाइदिनुहोस् किन चिनले गङ्गाजीलाई विश्वास गरेन प्रचण्डजीले चिनको कुर कुरा सुन्ने कि नसुन्ने चिनले आउँदा अलङ्कार बुझ्ने कि नबुझ्ने एकदम संवेदनशील कुरा छ तपाईँकै कुरा कुरा लिक भएको हुनसक्छ त्यहाँबाट विचार कुलमान घिसिङ आफै प्रक्रियाले गर्दा म बर्बाद भएँ भन्दैछन् राज संस्था आउने कुरा अथवा दुर्गा पस्याङको आन्दोलन सफल हुने कुरा भने एकादशमा एउटा कथा मात्रै हुनेवाला छ हेर्नुहोस् किन जबसम्म राजालाई विदेशी शक्तिको साथ हुँदैन त राजाले के गर्न सक्दैन बाह्र करोड खान खाएर कहीँ जा थाल्छन् मान्छेले भन्ने गृहमन्त्रीलाई अहिले बिरामी हुन्छ गृहमन्त्री स्वास्थ्य लाभको कामना गरौँ तर गृहमन्त्रीलाई हटाउने दिनु हल्ला चल्यो नि साँच्चीकै गृहमन्त्रीलाई हटाउनु खोज्यो भने नि प्रचण्डले त्यो फोटो सार्वजनिक सिपी मैनालीले महाकाली सन्तीको पैसा खान खोजेनन् उनी छोराखाना बनाएर छोरा भएर भित्तेमा पुगे एमालेलाई आफ्नो कार्यक्रम गर्न दिनुपर्छ पहिचानवादीले भन्ने मेरो राजनैतिक दृष्टिकोण हो प्रशासनले एमालेलाई साथ दिनुपर्छ किनभने पहिले एमालेले घोषणा गरेको कार्यक्रम हो प्रचण्डभन्दा पनि दुई स्टेप अगाडि चाहिँ प्रचण्डको छोरी गङ्गा हुन् के गङ्गाको पुत्र मोह के अरे पुत्री मोहमा परेर पर प्रचण्डले गर्न बाध्य भयो कहिले काहीँ हुन्छ नि त त्योको घाँटीमा कसले घन्टी बाँध्ने भनेर माओवादी माओवादीभित्र कस्तो चाहिँ छ समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्रा हामीसँग हुनुहुन्छ डाक्टर साहब स्वागत <laughs> छ धन्यवाद डाक्टर साहब यो एमालेको अभियान पूर्वमा पुग्दाखेरि चाहिँ पहिचानवादीको मारखाने ठाउँमा पुगेको र एमाले त्रसित भएको एमालेको प्रतिकार गर्न पहिचानवादीहरू तैनाथ भएर बसेको त्यसै दिन पूर्वमा बन्दको आह्वान गरिएको कोशीमा र एमाले पहिचानवादीहरूलाई सम्बोधन गर्न पत्रकार सम्मेलन गरेर कार्यक्रम नभाड्न अपिल पनि गरेको यस्तो खालको अवस्था छ यो पूर्व पुग्दा कसो होला डाक्टर डाटसा किन पहिचानवादीहरू एमालेको कार्यक्रम बिथोल्न चाहन्छन् एमाले माथिको पहिचानवादीहरूको प्रहार केका लागि बताउनुहोस् त एमाले नेपालमा गणतन्त्र छ त्यसैले कसैले पनि कसै काहीँ कार्यक्रम गर्न पाउँछ त्यो कार्यक्रम गर्न दिनुपर्छ भन्ने मेरो अनुरोध नै पहिचानवादीलाई हो किन पहिचानवादीको समर्थक म हुँ हेर्नुहोस् किन पहि नेपालको यो विभिन्न भाषा विभिन्न जाति भेषभूषाको कदर गर्ने गरी सबै राजनीति पार्टीले आफ्नो दस्तावेज तयार गर्नुपर्छ आफ्नो आफ्नो मेन्टेलिटी नै तयार गर्नुपर्छ आफू सत्तामा पुग्यो भन्ने बित्तिकै पहिचानवादीलाई गाली गर्ने दलितलाई उखोरमाउ गर्ने अथवा थारूलाई हेप्न खोज्ने मधेसीलाई हेप्न खोज्ने शेर्पालाई हेप्न खोज्ने नेवाको गुठीलाई ध्वस्त गर्न खोज्ने गतिविधि गऱ्यो भने के हुन्छ त भन्दाखेरि यस्तै परिणाम आउँछ तर अब त्यो हामी पेलेर लान्छौँ भन्ने जुन घमण्ड थियो त्यो घमण्ड त चुर किन पत्रकार सम्मेलन गरेर सहयोग गर्नु भनेर गरन भनिसकिन्छ अब यसले त हामीले पनि कहिले काहीँ के गर्छौँ भने नि जतिकै दुश्मनी भए पनि पहिचानवादीहरूले के विचार गर्नु पऱ्यो भने सत्ययुगमा पनि द्वापर युगमा पनि त्रेता युगमा पनि घाम घामस्ताएपछि युद्ध बन्द हुन्थ्यो है यस्तै सम्झिनुहोस् तपाईँहरूले पनि किन किनभने शरण पर्न आउनेलाई मरण गर्नु हुँदैन भने नेपालीको एउटा मास्टर ऊ छ क्या दिमाग छ क्या त्यो त्यो चाहिँ एउटा भन्ने चलन छ जसले गर्दाखेरि नेपालमा धेरै शरणार्थीहरू बस्न आएको पनि हो यस्तो अवस्थामा प्रेस विज्ञप्ति निकालेरै अनुरोध गरिसकेपछि एमालेलाई आफ्नो कार्यक्रम गर्न दिनुपर्छ पहिचानवादीले भन्ने मेरो राजनैतिक दृष्टिकोण हो यो जातीय दृष्टिकोण होइन फेरि जातिकै सबै कुरामा पहिचानवादीले जातीय दृष्टिकोण मात्रै राख्नुभयो भने फेरि राजनीति सफल हुँदैन त्यो पनि विचार गर्नुहोस् उहाँहरूले एक दिन कुनै लाटाखुट्टा बाठमा परो के भन्छन् नि मान्छेहरूले अब बन्दको आह्वान गरिदिएको छ एमालेको कार्यक्रम त्यतापट्टि अघि बढिराखेको छ मध्य पहाडी लोकमार्गको यो अभियान अब राजा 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 न ज्ञानेन्द्रको पालामा पनि सुरक्षाकर्मीले भनिसके त्यहाँ दुर्गा प्रसाई र पहिचानवादीहरूको कारणले गर्दाखेरि मुटबेटको स्थिति आउन सक्छ भनेर पहिलो तार खतरा उनीहरूले दुर्गा परसाई महसुस गरेका थिए तर दुर्गा पर्साले उनलाई कार्यक्रम दिने अवरोध नगर्ने भनिसके त्यही त दुर्गा पर्सा अब पहिचानवादीले चाहिँ बन्दको आह्वान गरिदिएका छन् अब यस्तो बेला कार्यक्रम कसरी एमाले सम्पन्न गर्छ र सुरक्षाकर्मी सुरक्षाको विश्लेषणले पनि यो कुरा भनिराखेको छ भनेपछि अब, अब मुठबेडको स्थिति देखा पर्ने हो कि भन्ने चिन्ता बढेर गयो नि डाक्टर साहब यसलाई कसरी त्यही त भयो नि त्यो त अब त्यो त शक्ति देखाउने उसले पनि उनीहरूले पनि मौका पऱ्यो शक्ति देखाउँथे उनीहरूले पनि मौका मौका पऱ्यो भने शक्ति देखाउने हो काठमाडौँमा आएर पहिचानवादीले देखाउन सक्दैन त्यति त्यति धेरै जति जुटा पूर्वतिर सक्छन् तर उनीहरूको मिसन जुन छ नि त्यो मिसन केपिओलीलाई यताउता गर्ने मिसन होइन के समग्र मिसन के अरे पहिचानवादीहरूले न्याय पाएनन् पहिचानवादीलाई पेलेर लान खोज्यो प्रदेश सरकारले पहिचानवादीलाई पेलेर लान खोजेको थियो नि त्यो एमआलएको फर्का हुँदाखेरि त एमआलएको पैसा त्यहाँ हुँदाखेरि त्यसो भएपछि उनीहरूले के भने त्यहाँबाट रिजिट भएका पहिचानवादीहरूले केही गतिविधि तर मलाई के लाग्छ भने तपाईँलाई थाहा छ राजा ज्ञानेन्द्रले आफ्नो हातमा शक्ति लिँदा पनि माओवादीले बन्दको आह्वान गरेको बेला उनको उनको मास जान दिन्थ्यो नि त राजाको मास चाहिँ जान दिन्थ्यो राजालाई भाषण गर्न दिन्थ्यो तर अरूलाई चाहिँ अरू राजनीतिक दलहरूलाई चाहिँ ऊ निषेध गर्थ्यो निषेध गर्थ्यो निभाइन्थे ठ्याक्कै यसपालि चाहिँ अब के गर्ने भने एक दिनको लागि दिन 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 जुन दिन उनीहरूले त्यो कार्यक्रम राखेका हुन्छ त्यो दिनको लागि एमालेको लागि चाहिँ जान दिनु पर्यो किन एमाले जुन दिनको तर पालोको पैँचो तिर्ने हुन्छ हेर्नुहोस् जस्तोलाई त्यस्तै ढिडालाई निस्तै भन्छन् तपाईँले मङ्सिर सात गते दुर्गा पसाईले काठमाडौँमा कार्यक्रम गर्दाखेरि काठमाडौँ उपत्यकाभित्र दुर्गा पसाईलाई कहीँ पनि कार्यक्रम गर्न दिन्न भन्ने मान्छे महेश बस्ने त होइन नि त सात गते नै कार्यक्रम गरेर नि खोजेको होइन था, खोचो थापेको होइन त आफूले खोचो थाप्दाखेरि वा भन्ने आफै आफैमाथि आइलाग्यो भने कसैले खोजो थाप्यो भने हुन त त्यो पहिचानवादीले खोजो थापेको थापे उसको ट्याक्कै ट्याग मिलाएर गर्न खोज्दैछन् भनेपछि जे आफूले गर्यो त्यो आफै आफैमाथि आइपर्छ त्यसैले होसियार हुनुहोस् भन्ने सबक अब यसपालि एमाले सिक्ने हो तर एमाले त्यो कार्यक्रम रोक्दैन प्रशासनले एमालेलाई साथ दिनुपर्छ किनभने पहिले एमालेले घोषणा गरेको कार्यक्रम हो गौर घटना सम्झिनुहोस् त्यहाँ पहिले जसपाले के अरे मधेसी जङ्गल फ्रम घोषणा गर्थ्यो पछि माओवादीले निवेदन गएको थियो के हालत भयो त्यसले गर्दाखेरि यस्तो बेलामा त्यही दिन त्यसै गरी गर्ने गरी गर्नु भनेको राजनैतिक अदूरदर्शिता हो पहिले एम पहिले पहिचानवादीले आन्दोलनको घोषणा गरेर त्यो दिन बन्द राखेको भए त्यस पछाडि एमाले राखेको भए एमाले हामीले तपाईँले अगाडि पछाडि पार्नुहोस् न भन्नु सक्थ्यौँ तर अहिले पनि विकल्प छ एक दिन यताउता कार्यक्रम सार्न सकियो नि त उनीहरूले जुन दिन जाने एक दिन एक दिन टिफर बन्द गरेर एक दिन चाहिँ कुन दिन खोल्छु भनेर त्यो दिन गरेर गरिदियो पनि भयो तर होइन मोटिभेट गऱ्यो भने राख्ने त्यो हो जसले हान्यो उसले जान्यो अब भिड्ने भएपछि प्रशासनले पनि नसक्ने भएपछि म बिजेपीसँगले भने कसले र मान्छ त मान्दैन प्रशासनले नसक्ने उनीहरू आफू फाखाधरी खोज्ने अनि यो भएपछि के हो नि अहमताको प्रकाष्ठ आफू पनि त्यस्तै गर्ने मौका परेर एमआलएले पनि गरेको ठाउँ ठाउँमा यो सबै हेर्दाखेरि एमआलएले गलत गरेको छ अरू ठाउँ भनेर फेरि त्यहाँ फेरि एमाले गलत भन्ने म भन्दिनँ फेरि अरू ठाउँमा एमआलएले गलत गरेको थियो त्यसैको सिको उनीहरूले गरे तर त्यो सिको गऱ्यो फेरि एमआलएले त्यहाँ चाहिँ गलत गरेको होइन किन एमआलएले पहिले डेट फिक्स गरेकोले एमालेलाई कुन विकल्प अप्नाएर हुन्छ पहिचानवादीले आफ्नो सङ्गठन देखाउनलाई अवसर दिनुपर्छ किनभने राजनीतिक शक्तिहरू आपसमा भिड्यो भने वैदेशिक शक्ति यहाँ आउन सक्छ यहाँ त के छ भने बहुराष्ट्रिय सेना ल्याउनको लागि यहाँका विभिन्न पक्षहरूलाई जुदाउन खोजिरहेको छन् कतै त्यो कुरालाई रोक्न नसकेर पूर्वमा गएपछि एमाले र पहिचानवादीको जुन द्वन्द्व भयो त्यहाँ कुनै अप्रिय घटना भइदियो भने त्यहीँबाट बहुराष्ट्रिय सेनाहरूलाई आउनको लागि बाटो खुल्ने खोल्ने गणेश सुरु हुन्छ त्यो पनि खतरा छ फेरि हेर्नुहोस् त्यसैले राम्रोसँग विश्लेषण अझै गर्न भनेर म पहिचानवादीलाई अनुरोध गर्न चाहन्छु डाक्टर साहब यो तपाईँले भनिहाल्नुभयो कार्यक्रम गर्न दिँदैनौँ या अवरोध गर्छौँ भन्ने कुरा अलोकतान्त्रिक कुरा हो त्यो अहिलेको संविधानले अहिलेको कानुनले र लो, लोकतान्त्रिक विधि मूल्य मान्यताले कसैलाई पनि सुहाउने कुरा होइन तर पहिचानवादीहरू किन यसो गर्न खोजिरहेका छन् भन्ने एउटा कुरा रह्यो अर्को कुरा चाहिँ नबुझिएको कुरा जस्तो कोशी प्रदेशको नामाङ्कनको विषय सबै राजनीतिक दलहरूको सहमतिबाट नामाङ्कन भएको हो पछि उनीहरूले गल्ती भएछ भने कसैले गरिसकेर सच्याउने प्रयत्न गर्यो काङ्ग्रेस र माओवादीले तर त्यो नामाङ्कन गर्ने कुरामा सबै पार्टीका चाहिँ सहमतिमा त्यो घोषणा भएको हो तर अहिले त्यसको प्रहार चाहिँ एमाले बढी चाहिँ एमाले गर्दा यो पहिचान भएन भन्ने ठाउँमा पहिचानवादीहरू पुगेको देखिन्छ र एमाले माथि प्रहार केन्द्रित गरेको र द्वन्द्व उनीहरूको एमालेसँग केन्द्रित भएको जस्तो देखिन्छ यो विषयलाई कसरी तपाईँले लिनुभएको छ डाक्टर साहब यो किन पहिचानवादीहरू सजिलो छ नि म यहाँ काठमाडौँ बसेपछि थाहा पाएको छु त्यो मूल मुद्दा एमालेका एक्टिभिस्टहरूले उठाएको सुरुमा कोसी भनेर एमालेका बौद्धिक वर्गले उठाएको हो त्यो एमाले फकाउँदै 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 काङ्ग्रेसलाई फकायो काङ्ग्रेस फकाइसकेपछि उसले माओवादीलाई पनि फकायो माओवादी लास्टमा के उपाय मर्ता क्या नै कर्ता त भनेर हामीले गर्दा गठनै हुन पाएन भनेर जुन आरोप लाग्छ भनेर अथवा नामाकरण नै हुन मेरै कारणले हुन पाएन उसले पनि के पनि बच्ने बाटोहरू सोचे अर्थात् काङ्ग्रेस एमाले र माओवादीभित्रको बाहुनवादी चरित्र भएको मान्छेहरूको त्यहाँ बाहुनवाद लागु भयो जसले गर्दाखेरि त्यसभित्र रहेका जुन पहिचानवादी थिए नि त त्यहाँ सांसदहरू थिए नि पहिचानवादीहरू मुख्यमन्त्री पनि पहिले भएको थिए थाहा छ उनीहरूले सबै थाहा पाएको तपाईँ के भन्छ नि यसो भित्र कुरा त बुझ्छन् त उनीहरूले अनि जब पहिचानवादीहरूसँग भेटाउँदा त कुरा गर्छन् नि त त्यसबाट गा उनीहरूले गर्ने सबै गराउने डिजाइनर चाहिँ एमआलए हो यो सुरुदेखि बेसिक कोसी भने नाम पहिलोपटक फुर्याउने मान्छे पनि एमआलएको मान्छे हो हुन्छ क्या तिनीहरूलाई त्यही भएर मैले भनेको त्यसैले यसमा सबैभन्दा बढी यो एमआलएको मलजल छ एमाले आफूले जितेको अनुभूति गरेको छ क्या त्यसमा काङ्ग्रेसले यसमा जितेको अनुभूति गरेको छैन माओवादीले त फेऱ्यो भने फेरौँ भन्ने चालिसक्यो तर त्यही एमआलएले नै रोकिरहेको छ काङ्ग्रेस दुई तरा दुईतिर छ यता पनि ठिक उता पनि ठिक भन्नेमा गएको छ एमाले त होइन त्यसलाई हटायो भने हामी ठिक छौँ भन्ने गाउँ गइसक्यो अनि मा माओवा के अरे एमाले चाहिँ त्यसलाई हटाउनु हुँदैन भन्छ तर माओवादी त हटाउनु ठिक छ भनेर गइसक्यो नि त तपाईँहरूलाई पहिचान दि तपाईँहरूलाई के अरे मलाई बहुमत पुऱ्याइदिनुहोस् हामी जातीय राजा दिन्छौँ भनेर भनिसकेँ अब यो सबै कुरा गर्दाखेरि के हो भनेदेखि डक्टर शेखर कोइरालाले पनि के भनेको प्रचण्ड थियो तपाईँले भोट दिनुहोस् हामीलाई हामी जातीय राज्य दिन्छौँ भने के टुक्रो खोजेको त्यसलाई भनेर थ्रेटिङ दिइसक्नुभयो यी सबै कुरा हेर्दा के चाहिँ त्यहाँ एमालेसँग एमाले अलिक बढी बाहुनवाद भएर आएको हो कि अरू पार्टीहरूभन्दा भन्ने उनीहरूले विश्लेषण गरेर एमालेसँग उनीहरूले बढी एमालेलाई दुश्मन ठानेका हुन् तर एमालेको यस्तो पनि छ नि त फेरि एमआलएले आफै हाम्रो त यहाँ पुरा दादागिरी चल्छ भनेर एमआलएले पहिचानवादीहरूलाई बोल्ने शब्दहरू चाहिँ एकदम अब एमालेको एक एक दादागिरी पनि कम्ती छैन शा, नि त त्यही भएर अहिले सामान्य गाउँका एमाले पनि त्यो छुच्चा शब्दहरू धेरै कसरी प्रस्तुत हुन्छन् भन्ने जनताले हेरिरहेछन् त्यही त छुच्छ शब्दहरू यति प्रयोग भइरहेछ तिनीहरूले गरिरहेछन् देखिहालेँ मैले यहाँनिर अनिया सबैको केन्द्रीय अध्यक्ष भन्ने मान्छेले बोलेको शब्दहरू सुने म अस्तिको दिन हेरेर ओहो कसरी केन्द्रीय सदस्य भएन के कसरी एमआलएको केन्द्रीय सदस्य भएछन् जस्तो लाग्छ मान्छेहरू बोल्न पायो भने त जे पनि शब्द राखेर बोलिदिँदा रहेछ नि तिनीहरूले हेर्नु त मान्छेको के अरे त्यो केस के स्कुलिङ भयो पनि अब भट्टराई जतिको पार्टीभित्र योगे गाली गर्ने तालिमै हुन्छ कि जस्तो लाग्छ मलाई त योगेश भट्टराई जतिको मान्छे गगन थापा जतिको मान्छे अहिले पनि ज्ञानेन्द्रलाई मूर्ति चोर भनेर हिँडिरहेछन् नेताको त कसले के बोल्छ भन्ने कुरै भएन डाक्टर साहब तर यो किन केन्द्रित भन्ने कुराले मैले डाक्टर साहबलाई सोधेको अब प्रवृत्ति कस्ता हुन् तलदेखि माथिसम्म यिनका नेता कार्यकर्ता कस्ता छन् त्यो त सबैले देखेकै छन् तर पनि प्रार त्यहाँ केन्द्रित किन भयो भन्ने कोणबाट मैले डाक्टर साहबलाई सोधेको थिएँ डाक्टर साहब अर्को प्रसङ्ग यो एनसेल एनसेल घोटालाको प्रपञ्चमा प्रधानमन्त्री उनकी छोरी पूर्व प्रधानमन्त्री शेरबहादुर र उनका छोरा जयवीर आदि मान्छेहरू पारिवारिक रूपमै संलग्न भन्ने कुरा डाक्टर अमरेश सिंहले सार्वजनिक रूपमै भने थुप्रै अरू मान्छे पनि छन् भन्ने कुरा छ तर यो चाहिँ अफवाह हो यसो गर्नेलाई कारवाही गरिन्छ भनेर प्रचण्डको सचिवालयले विज्ञप्ति जारी गरेको पनि हामीले सुन्यौँ अमरेश कुमार सिंह तो भनिराखेका छन् जो प्रतिनिधि सभाका सदस्य पनि हुन् प्रचण्डको सचिवालय तँ भनिराखेको छ जो अहिलेको यी सबै कुरालाई पर्गेल्नुपर्ने ठाउँमा आइपुगेका छन् यो विषयलाई कसरी हेर्नुहुन्छ डाक्टर छ प्रचण्ड अब कस्तो ठाउँमा उभिए प्रचण्डको सत्ता प्रचण्डको काम कारबाही अहिलेको यो स काङ्ग्रेसको भूमिका नेपाली काङ्ग्रेसमा शेरबहादुरको भूमिका यसलाई कसरी हेरे कसरी हेर्ने डाक्टर छ एकदम न्युट्रल भएर हेर्दाखेरि नि एकदम स्वतन्त्र भएर स्वतन्त्र भएर हेर्दा के देखिन्छ भने नि प्रचण्ड यो काम गर्न चाहँदैन थिए तर प्रचण्ड सँगसँगै प्रधानमन्त्री भएका पूर्व प्रधानमन्त्री भएका मान्छेहरू जब ग्याङ हुन्छ नि त कहिले काहीँ त उसको एमआलएसम्म मिलाएको थिए कहिले काङ्ग्रेसमा अहिले मिलिरहेछन् अथवा यो सबैसँग मिला अरूले पनि गरौँ नि त गरौँ भन्दाखेरि लुन त सबै मिलेर गर्छ भने हामी पनि अब गरिदिनै पर भनेर बाध्यताले मात्रै प्रचण्डले गरेको यो त सत्य कुरा है फेरि तपाईँले प्रचण्ड आफै एक्लै भसार गर्न भने ग्याङ सबै मिल्छ भने मैले के गरौँ त नेपाल यस्तो रहेछ म म त यस्तो गर्न आएको मान्छे यहाँ त तिनी नगरी नहुँदो रहेछ अन्त टिक्ने मुस्किल हुँदो रहेछ भन्ने एङ्गलबाट उनले सहयोग गरेको हुन् पहिलेदेखि नै किनभने उपेन्द्र महतो र राजेन्द्र राजा राजेन्द्र राजा ज्ञानेन्द्रको ज्वाइँको नाउँमा पहिले थियो नि त्यो म मेरो मोबाइल हुँदाखेरि त हेर्नुहोस् है त्यहाँदेखि कहानी त्यस पछाडि अर्कोले किन अर्कोले किन यहाँ आइरहेको अहिले पछिल्लो चरणमा आएर भनेको चाहिँ के भने तपाईँले भनेको अमरेश सिंहले भने पनि अर्ध सत्य मात्रै हो सत्यपूर्ण होइन उनी फोकस कसलाई गरिरहेका छन् भन्दाखेरि यो प्रचण्डलाई डाइरेक्ट गर् प्रचण्डभन्दा पनि यहाँ प्रचण्डभन्दा पनि दुई स्टेप अगाडि चाहिँ प्रचण्डको छोरी गङ्गा हुन् क्या गङ्गाको पुत्र मोह के अरे पुत्री मोहमा परेर प्रचण्डले गर्न बाध्य भयो कहिले काहीँ हुन्छ नि त धृतराष्ट्र कौरव पाण्डवको लडाइँमा होइन कौरपट्टि त्यो पाण्डवलाई त्यो आफ्नो छोराको कारण दुर्योधनको कारण मोहले गर्दाखेरि धृतराष्ट्रले के गर्यो भनेदेखि त्यो त्यत्रो घटना गराउन सबैले चाह बाध्य भएर गरे त्यस्तै ते प्रचण्डले किन हो कुन थाहा छैन यसपालि पुत्री मोहको कारणले र पुत्रीको जिद्दीको कारणले हटको कारणले मैले यसलाई तुलना के गर्छ गिरिजाप्रसाद कोइराला पनि बिग्रिएँ छोरीको कारणले गिर्जाप्रसाद कोइरालाले धर्म धर्मनिरपेक्ष राखेको छोरीले पैसा खाएर भन्नु छ क्या यहाँनिर <laughs> खाइदियो छोरीले पैसो अनि उसले कता कता के के गरे छोरी गरेर कनकमन गरियो होला म यतिकै बस्नु पल्लाले यति गर भनेर आउँछ नि तँबाट काम सुजाताको कारणले गिर्जा प्रसाद कोइरालाको लास्ट स्थिति बर्बाद भयो भारतले पत्याउन छोड्यो अब यही गङ्गाजीको यही एन्सेलको कारणले गर्दाखेरि कुनै नैतिकताको आधारमा राजिनामा दिनुपर्छ भन्ने एङ्गलबाट राजनीतिदेखिको छोरीले मलाई बर्बाद गरी भनेर उनले नि भन्दाखेरि माओवादीको तपाईँ अलिकति सिनियर नेताहरूसँग कुरा गर्नुहोस् क्या व्यवहारिक कुरा पनि कहीँ हुन्छ नि राजनीतिक कुरा होइन मिडियामा नले अफ द रेकर्ड कुरा गर्नुभयो भने के पाउनुहुन्छ भनेदेखि छोरीले बर्बाद गरिदियो भन्नुहोस् छोरीले कति गर्न गर्नथाले अब तपाईँले भन्नु अमरेश कुमारले यो यति सबै लिस्टै ल्याइदिन्छु भनेर भन्छन् नि बङ्गालले लिएको भनेर खोजेर राख्यो होला किनभने यहाँ त ब... उनले ट्विटै गरिसके अमरेश सिंहले त्यो एन्सल मात्रै होइन कुन व्यापारीसँग कुन शीर्षकमा के शर्त गरेर कति कति पैसा को कोसँग लिएकी छिन् मसँग लिस्ट छ उपयुक्त समयमा म त्यो लिस्ट सार्वजनिक गर्छु सञ्चार माध्यम मार्फत म मा त्यो सबै विषय लगिदिन्छु भनिरहेको छ उसले लिस्ट लिस्ट भन्दाखेरि यहाँ त के छ भने अमरेश छ त्यो एनसेल मात्रै होइन तपाईँलाई तर म बताइदिन्थेँ तर त्यसमा त्यही उहाँले के अहिले ठिक हो अब त्यो गङ्गालाई फोकस गर्नु ठिक हो तर यसमा प्रचण्डलाई मुछ्नु ठिक होइन भन्छु म गङ्गाको जिद्दीपनको कारणले गर्दाखेरि त्यो आचार्य जुन छ नि यहाँ सोल्टी होटलमा आएर बसेको थियो दस पन्ध्र दिन त्यो आचार्य उनलाई गङ्गाकै डिप्पीको कारणले प्रचण्डले गएर पटक पटक त्यहाँ भेट्नुपर्ने स्थिति भएको छ त्यो भेटेको फोटो माओवादी नेताहरूसँगै छ कुन दिन त्यहाँनिर गडबड हुन्छ र त्यही फोटो देखाइदिएर दे अहिले मलाई लाग्छ त्यो भन गृहमन्त्रीलाई अहिले बिरामी हुन्छ गृहमन्त्री स्वास्थ्य लाभको कामना गरौँ तर गृहमन्त्रीलाई हटाउने जुन हल्ला चल्यो नि साँच्चीकै गृहमन्त्रीलाई हटाउनु खोज्यो भने नि प्रचण्डले त्यो फोटो सार्वजनिक हुन्छ अब मैले त मसँग छैन तर सूचना त मसँग छ नि त त्यो फोटो खोज्ने अभियानमा लागौँ न अनि त्यसो भने त्यो फोटो त्यो फोटो को कोसँग छ कहाँ छ सबै थाहा छ तर के छ भने त्यो फोटो राखेर रा। कुनै मिडियाले न्युज लेखिदियो भने तर त्यो बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने भनेर माओवादीभित्र कसरत चाहिँ भइरहेको बिहे बिरालोको घाँटी कहिले कसरी बाँध्ने भन्छ नि प्रचण्डको अति भयो अथवा त्यो गङ्गाको अति भयो भनेर माओवादी अरू पा अरू मान्छेलाई पाखा लगाए नि त सबै हालिमुहाली गङ्गाले गर्ने भए अनि अरू के दगिजा मारेर बस्ने भन्ने कुरा भन्न थालिसक्यो उनीहरूले खाक होइन पा चिया गफ मात्रै भन्न थालिसकेका छन् था। मिडियामा नै आएको छैन mm -hmm. तर मिड उनीहरूको मुखपत्र चलाउने मान्छेहरूलाई थाहा भइसकेको छ भनेपछि प्रचण्ड पुत्री मुवाले डुब्दैछन् हो प्रचण्डलाई पुत्री प्रचण्डको शुभचिन्तक तपाईँ पनि शुभचिन्तक नै हो म पनि शुभचिन्तक नै हो प्रचण्डले छिटोभन्दा छिटो आफ्नो छोरीलाई त्यो ठाउँबाट हटाएर उसलाई अमेरिकै जान इच्छा भयो छ पैसा कमै छ पल पठाइदिनुहोस् होइन सिलगढीतिरै गएर यसो घरदम गरेर त्यो पहिलेको उसलाई देखाउनु पर्ने सान देखाउँ त म ठुलो हेर भने देखाउनु पर्नेछ भने त्यो पनि त्यति त्यतिर बनाएर गरिदिनुहोस् अथवा नेपालमै के राजनीतिक गर्न थाहा कतै लगेर राखिदिनु तर तपाईँसँग राख्नु भएर उनले गरेको सबै कामको अबजस तपाईँले किन लिने भुइँ मान्छेबाट अब भएको प्रधान नेता भनेर हामी तपाईँलाई मानिरहेछौँ केही नभए पनि केही काम त गर हिङ नभए पनि हिङ मादिएको टालो भनेर केही न के त गरिरहनु भएको छ अरूभन्दा तुलना गर्दाखेरि भनिरहेको छौँ अब कति प्रशंसा सलामीमा गङ्गा दाल बदनाम एनसिएलमा बदनाम असुलीमा व्यापारीसँगको असुलीमा बदनाम सबै डकुमेन्ट सार्वजनिक गरिदिन्छु भन्दैछन् अमृत सिंह अहिले नातिनीको बिहे छ त्यहाँ बदनाम लगभग अढाई हजार डलरको ब्याग भन्ने आइरहेछ अब हेर्नु बदनाम हेर्नु न नाङ्गो ना ना अमरेत सिंह तर अर्ध यो सबै कति सहने कति हेर्ने भन्ने जस्तो भइसक्यो लाजै भइसक्यो नि तर तपाईँले उहाँले बोलेको अमरेत सिंहले बोलेको अर्ध सत्य एक त मसँग छ भने सार्वजनिक गर्दैनन् अर्को उनले शेर ले ले रा रा के अरे शेरबहादुरबाको छोरालाई यसो मुसिरहेछन् बाबु हजुरबाको पालादेखि भएको घटनालाई छोरालाई लिएर मुसिरहेछन् बाह्र करोड पैसा हात्तीको मुखमा दिइरहेको अरब अरबको छ बाह्र करोडमा जात फाल्छन् उनले होइन के देखिन्छ भने दुर्श मेरो मोबाइलको के हुन्छ नि तपाईँले एनसेलको पाहाडी क्षेत्रमा दुर्गम क्षेत्रमा टावरहरू बनाउने ठाउँ कति ठाउँ गर्नु थियो होला त्यहाँ जग्गा चाहिएको थियो टावर बनाउनु पर्ने थियो होला त्यस्तो केही काम गर्ने उनीहरूसँग लाइसेन्सहरू होला उसले त्यो काम गरिदियो होला नि त्यो काम गरे बापत त्यहाँनिर गएर बिल पेस गरेर घुस खान कसैले बिल पेस गर्छ कस्तो कुरा म बिल बाह्र करोडको बिल पेस गरेर भन्छ अमृत के अरे सिंह भन्छन् अनि के घुस खानलाई कसैले बिल दिन्छ कुरा हो नि त एउटा कुरा हो नि त अब उसले कुनै काम गऱ्यो होला नि मैले एउटा इक्जाम्पल दिएको छु क्या हामीले पनि कतिपय काम गराउनु पर्दाखेरि अब सिधै पैसा दिनु मिल्दैन मिल्दैन अनि त्यसो भएपछि एउटा कुनै काम गरिदिनुहोस् भन्ने पो उसले के गरिदियो भनेदेखि कुनै टावर दस पन्ध्रवटा बनाइदियो होला नि त्यहाँनिर कतैतिर हेर्नुहोस् है क्षेत्र उयो एरिया छ खटेर खर्स खर्च लगाएर सबै बनाइदियो होला नि त्यो सबै बिल सिल बेला पेसा बाह्र करोड लियो होला नि बाह्र करोड खान खाएर कहीँ जा थाल्छन् मान्छेले तपाईँलाई कसैले एक एक लाख रुपियाँ दिन्छु भनेर मान्नु हुन्छ यो न्युज रोक्दा रोक्नुहुन्न नि त किनभनेदेखि ए एक लाख के पैसा खाएर अहिले यहाँ सरस्वतीको उपासक बन्ने कि लक्ष्मीको उपासक बन्ने पत्रकार भन्दैछन् हामी लक्ष्मीको उपासक हुनु हुँदैन पत्रकार सरस्वतीको उपासक हुनुपर्छ भन्दैछौँ अनि त्यो त कहिले खाँदैन नि त्यो त्यसै गरेर उनले जात फाल्ने गुन्द्रु बाह्र करोड खाँदाखेरि फेरि बाह्र करोडको बिल भन्ने बित्तिकै कुरा आयो क्या मैले बिचरालाई कुन ठाउँमा काम गरेको थिएँ त्यो बिलै कुन दिन तिमीले हात त्यहाँ निकालेर देखाइदिन्छन् थाहा हुन्छ त्यसले खालि अर्धसत्य मात्रै बोल्छन् अब तपाईँले उनी गएँ त्यहाँनेरि दुर्गा प्रसाईले यहाँबाट चौध पन्ध्रवटा कहिले काहीँ बिस बिसजना पत्रकार लिएर सिलगढी लान्छन् कहिले उहाँ लान्छन् प्लेन भाडा दुबई लान्छन् प्लेन भाडा खर्च गरेर दिन्छन् खाना दिन्छन् उनीहरूले रिपोर्टिङ गर्छन् रिपोर्टिङ गर्न यता खर्च दिनु पऱ्यो नि त अनि त्यसैले कुनै कामले अब केपी ओली आफै गए त्यहाँ सबै खर्च बेहोर्दियो भने होइन नि उसको उपचारको खर्च कुनै व्यापारीले गरिदियो भनेपछि यहाँ कुन चाहिँ नेताले त गरे तपाईँले पनि कतिपट तपाईँ चुनाव खर्च तपाईँको पारवश देखाउनु त कति खर्च भयो कहाँ कहाँबाट पैसा ल्याउनु भयो अमृतजीलाई मेरो क्वेसन छ मैले अमरेशजीलाई अर्को क्वेसन के भनेको नि काङ्ग्रेसको दसजना सांसदहरूलाई मोहनत गरेर पर्ने बेलामा डाक्टर शेखर कोइरा र सुजाताको नाम थियो अमरेशको नाम थियो नि त दसजना त्यो माओवादी आउँदाखेरि तर अमे अमरेशलाई बक्सिस दिनको लागि भनेर त्यो दसजनामा डाक्टर शेखर कोइरालाको नाम रातारात सुजाताले काटेर अनि त्यसमा अमरेशको नाउँ हाले सुजाताले काटेर अमरेशको नाम राख्नुपर्ने सुजातासँग तपाईँको के सम्बन्ध सम् इतिहास त हेर्नु पऱ्यो नि त तपाईँ इतिहास हुन्छ अनि इतिहास सबै पनि हेर्नु पऱ्यो नि त मान्छेले त्यसैले गर्दा तपाईँले त्यही तपाईँले भनेको कुराहरू सबै अर्ध सत्य मात्रै छन् सत्य ल्याउनुहोस् न बाहिर त ट्विट गरेर सबैको नाउँ निकालिदिनुहोस् न एक एक गरेर यति पैसा यति पैसा यति पैसा गरेर तर तपाईँ जसले तपाईँलाई दिएको छ चिया गफमा तिनीहरूले तपाईँको मेरो नाउँ नभन्दियो भने होला यो एमाउन्ट चाहिँ ननिकालिदियो भनेको होला विभिन्न कुराहरू हुन्छ नि त यस्तो कारणले गर्दा के हुन्छ भने अमरेशजीले के गर्नु पर्यो भनेदेखि अहिले पनि अमरेशजी त्यो बास्ट छ क्या काङ्ग्रेसप्रतिको बास्ट टिकट दिएन भनेर स्वतन्त्र स्वतन्त्र स्वतन्त्रजीतिर आउनु ठिकै हो तर टिकट दिएन भने बास्ट भएको कुरालाई बाह्र करोडमा ल्याएर जोत्दिने कसैलाई प्लेन भाडा तिरेर लगिदियो त्यो सानो सानो झिना मसिना कुरा गर्ने तपाईँ कतिपल्ट अर्काको प्लेनमा जानुभएको छ कतिपल् तपाईँ कतिपल्ट दिल्ली जानुभयो आफ्नो खाताबाट पैसा तिर्नु भयो कि कसैले हालिदियो तपाईँको त्यो लिस्ट निकालिदियो भने के हालत हुन्छ तपाईँको फेरि भन तपाईँ त धेरैपल्ट जानुभयो नि त पिएचडी गर्नु जानुभयो के गर्नु जानुभयो के गर्नु जानुभयो गिरिजाबाबुसँग एकपल्ट खुसीको कुरा गिरिजाबाले हपारेको त भिडियो आउट भएको थियो आफ्नो विगत हेर्नुहोस् त्यसैले गर्दाखेरि उहाँले पनि के गर्नु उहाँलाई झट्ट पत्ताइहाल्ने अवस्था पनि छैन कुनै मिसन छ उहाँको के मिसन छ भने तपाईँलाई हेर्नुभयो भने नेपालमा सबै नेताहरूलाई भ्रष्टाचारी हुन् भन्ने प्रमाणित गरेर जनताबाट तिनीहरूलाई शिविुलित बनाइदिएर <laughs> बुझ्नु होइन अनि तिनीहरूलाई कसैलाई जेल छैन कसैलाई भाग्न बाध्य बनाइदिएर यहाँ बहुराष्ट्रिय सेना ल्याउनु पर्ने छ हेर्नु चाहिँ त्यो त्यो ल्याउने मिसनमा सहयोग हो कि कि अब भन्ने कुरा आर्ब लाउनु सक्दैन बहुराष्ट्र तपाईँकै कारणले बहुराष्ट्रिय सेना त मिलाएर किन यहाँ यति यति तपाईँले विरोध गर्नुहोस् तिनीहरू भाग्नुसम्म ठिकै हो भगाउनुसम्म तपाईँको विरोध एकदम ठिक हुन्छ तर त्यो भगाउने नाउँमा बहुराष्ट्रिय सेना आइदिएर अमेरिकन सेना आइदियो भने अमेरिकन सेना आउने कारणहरू भन्दाखेरि एउटा विभिन्न सय एउटा कारणहरू लेख्नु पर्दा एउटा कारण अमरेश सिंहको सूचना सङ्कलनको एउटा अभियान भनेर पनि कारण लेख्न सक्दैन त्यतिखेर के हुन्छ अहिले हेर्नुहोस् त अहिले हेर्नुहोस् त गोविन्द केसी के भइरहेछ गोविन्द केसरी कति राम्रो अहिले नेपालको सबै मेडिकल ने मान्छेहरू बाहिर जाने कारण होइन त्यस्तै स्थिति हुने गरी तपाईँले अर्ध सत्य अर्ध सत्य कुरा मात्रै नगरिदिनुहोस् न वार पार गर्नुहोस् न भनेर मेरो त अनुरोध गर्न पायो नि किनभने नारी त नछामेको होइन नि मान्छेले

तपाईँ चाहिँ आफू चाहिँ दिल्ली काठमाडौँ अर्काको पैसाबाट घुम्नु हुने पहिले पहिले उहिले जमा तपाईँ पनि उजुन उजुनियोङ केटा छ नि अहिले के अरे होइन उमेरमा तपाईँ पनि फ्रीमा कोकसको पैसाबाट जानुभयो त्यो त उजयवीरले भनिरहेको छैन नि तपाईँलाई अनि तपाईँ चाहिँ उसको पैसाबाट गयो भने यो चाहिँ मिलेन क्या तपाईँले आफ्नो आफ्नो यस्तो उयोअनुसार गर्नुहोस् क्या तपाईँले त्यही बेला तपाईँ देउबाको बारेमा खोज्नुहोस् आजको बारेमा खोज्नुहोस् छोराले गएर गाउ गर भनेर देखिन सक्नु कति ती रिस भन्यो तिमी पुस्तै रिच राखेको जस्तो लाग्यो क्या यो चाहिँ यसरी हामी के अरे हामीले विषयवस्तुभित्र रहेर पैसाको एमाउन्ट हेरेर पनि तर्क दिएर गर्नुपर्छ के डाक्टर साहब यी सबै कुराले नि भण्डाफोर आन्दोलन वितृष्णा नेताका भ्रष्टाचार जे जस्तो भए पनि भ्रष्टाचारमा नेता संलग्न छन् भन्ने कुरा त धेरै कोणबाट जागझा उसले उसले भन्नुपर्छ सबै बच्चा बच्चालाई थाहा बच्चा बच्चालाई थाहा बच्चा बच्चा थाहा अब यस्तो अवस्थामा कुनै नै कुनै रूपमा तपाईँ पनि सहभागी हुन्थ्यो पहिलो जमाना भनेको तपाईँ चुप्लाएर जति जबसम्म तपाईँलाई टिकट दियो काङ्ग्रेसले तपाईँ गिर्जाबाबुको भक्त भएर बस्नुभयो गिर्जाबाबुले ब्रह्मलुट गर्दा तपाईँले कहिले पनि लाउडा कुरा उठाउनु भयो तपाईँले धमिजाको कुरा उठाउनु भयो तपाईँले वाइट बडीको कुरा त्यसरी उठाउनु भयो आफू हुन्जेलसम्म त्यहाँनेरि अनि जब आफूलाई पदबाट हटाए तपाईँलाई पनि त्यही थाहा छैन एनसेलबाट कसैलाई कुनै पदबाट हटायो होला अनि त्यसले रिसले तपाईँलाई दिएको इन्ट्रेस्ट त्यो जानकारी हो जसरी तपाईँहरूले रिसले काङ्ग्रेसको बिचमा बोल्दै हुनुहुन्छ त्यही त कुरो त्यही हो सबै कुरा थाहा भएकै कुरा हो नि डाक्टर साहब यो यो प्रसङ्ग जे जे भए पनि नेता भ्रष्ट छन् उनीहरूको जीवनशैली अपारदर्शी छ उनीहरू गए रा, राष्ट्रको हित विरुद्ध क्रियाशील छन् र काहीँ न काहीँ उनीहरू एउटा बन्धनमा छन् र एक खालको चङ्गोलमा उनीहरू आत्मसमर्पण गरिरहेका छन् भन्ने कुरा चाहिँ बच्चा बच्चालाई था थाहा भइसकेको स्थिति छ अब तर यस तर एउटा कुरा यसमा तपाईँले के बुझाएको त्यो त्यो गर्ने वातावरण नेपालीहरूले क्रिएट गर् के भने खाना बनारस रहना भन्छ नि एउटा सिपी मैनालीले महाकाली सन्तीको पैसा खाना खोजेनन् उनी थोरा खाना बडाना थोराना भए भित्रैमा पुगे प्रधानमन्त्री हुने ल्याकत भएको मान्छे भारतले दिएको पैसा नखाइदिँदाखेरि उनी प्रधानमन्त्री हुन पाएनन् उनी भन्दा जुनियर मान्छे भारतले दिएको पैसा खाइदिएपछि पटक पटक प्रधानमन्त्री भयो देखै कुरा होइन र प्रधानमन्त्री भयो पार्टी अध्यक्ष भयो भयो भने लुट्दो लुटे द्रोड गरे अब त्यसो भइसकेपछि प्रचण्ड पनि त्यही हो सुरुमा आएर उनले चाहिँ राजिनामा दिनुपर्ने स्थिति आयो नि पहिलोपल्ट प्रधानमन्त्री के गर्छु भन्ने लागेको थिएँ पछि यसो बुझे त्यो भारतले भनेको मान्नै पर्ने रहेछ अमेरिकाले भनेको पनि मान्नै पर्ने नमान्दा खत्तम तपाईँलाई बताइदिउँ बताइदिउँ बिपी कोइरालाले धेरै दुःख पाए किन पाए थाहा छ भारतले भनेको नटेर्ने भारतसँग आँखा जुदाउने अमेरिकाले भनेको लात्लुट टेर्ने काम गरेपछि ए यो अमेरिकन लबेको रहेछ भने त्यसलाई के भने भारतले लबियो भने त्यसलाई पेल्ला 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 उनको छोरालाई मातृका प्रसाद कोइरालालाई बनाइदिए के अरे उनको भा दाईलाई बिपी कोइरालाको दाईलाई मातृका कोइराला पटक पटक प्रधानमन्त्री बनाइदिए तर त्यसले के गर्यो भनेदेखि राजनीतिमा कस्तो हुन्छ भनेदेखि तपाईँले हेर्नुभयो भने अब यो बिपी कोइराला अमेरिकन लबी भए मातृका कोइराला भारतीय लबीको भइदिए अनि पटक पटक भारतीय लबी भएर उनी नेता भए हेर्नुहोस् है त अब यसले यसले के देखियो त भन्दाखेरि यसमा है त बिपी कोइराला अमेरिकन लबीतिर गयो भने देखियो भारतको विरोध गरेको देखियो अनि मातृका प्रसाद कोइराला भारतीय लबीको लम्पट जस्तो लागे लम्पट वर्ग भन्छ लम्पट भएर लागे भारतर्फ भारतले राजालाई भन्दा तिर्ने पटक पटक प्रधानमन्त्री बनाइदियो सत्याग्रह गरे काङ्ग्रेसले के गरे लास्टमा हुँदै बहुमतको सरकारको निर्वाचनमा प्रथम निर्वाचित प्रधानमन्त्री त भयो नि तर अठार वर्ष पछ अठार महिना पछाडि गोपी क्याँद गरिदियो पेलेको पेले, पेले दुःख दिएको दिए गरेर मृत्युसम्म भारतले छोडेन उसलाई नेगेटिभ कुरा गर्नुलाई यो के त भन्दाखेरि बाहिरको प्रभाव बुझेका छन् यस्तै दुःख पाउनलाई जन्मेको होइनन् प्रचण्डमा त्यस्तोलाई जन्मेको होइन भने उसलाई त उसले सोचेका छन् त्यही भएर उसले के छ भने अमेरिकाले जे भन त्यही पास गरिदिन्छन् भारतले जे भन त्यस पास गरिदिन्छन् चिनलाई फकाउनु कसरी सकेको छ भनेदेखि दोस्रो पुल पठाइदिएर कुरा गर्दैछन् आफू चाहिँ हजुर अहिले म बत्तिस मात्रै छु बहुमत भएर पनि तपाईँकै हो भनेर नि होइन त्यसो भए उसले टिगिरहेको छ यसले राजनीति गर्न त सिकेँ नि यसले लुटी ल्याऊ भुटिखाऊ गरेर पनि सिके नि तर तपाईँले हेर्नु नेपाल आय निगमको अलिकति के अरे कर्जा मुक्त बनायो भने कति पोजिटिभ कुरा भइरहेछ हिमालको संरक्षण गर्नुपर्छ भन्ने कुरा भइरहेछ कत्रो कुरा गरेँ भनेर अब उसले हिमालको संरक्षण गर्नुपर्छ भने मैले आवाज उठाइदिएँ हजुर अब हिमालको संरक्षण गर्न आउनुहोस् न एसपिपीमा सेना भारत अमेरिकन सेना हिमालको संरक्षण गर्नु पऱ्यो संरचना विपदबाट जोगाउनु पऱ्यो यहाँको नेपाली सेनालाई विपद व्यवस्थापन तालिम दिनु पऱ्यो अनि त्यो पहिल्यै आउनुहोस् न उनीहरू राख्नुहोस् अब मैले त भनिदिएँ त यहाँ गरे त मञ्चमा योभन्दा बढी मैले कति सहयोग गर्ने अब तपाईँलाई भनेर उसले त्यहाँ मख पादिन्छ अमेरिकीलाई भने कति दुर्ता कत्ता समसे होइन अब उसले उहाँ हिमालको सेनासँग गर्नुपर्छ भनेपछि ल हिमालको समाज गर्दा मैले अमेरिकन सेना आउनुपर्छ भन्ने कुरा त भित्र मन हो अब आए पनि आउँछ मलाई त्यही पनि पचा पनि चाहिएको छ भन्ने सोचेँ कि भन्ने निगेटिभ सेन्स आयो तर तर त्यो पनि के गर्नु त्यति घरमा त टिकिरहेछन् राजनीति भनेकै त्यही हो जसले हानु उसले जानु गर्ने त हो साम दाम डन्डबे सबै प्रयोग गर्नुपर्छ भन्ने अब डाक्टर साहब यस्तै यस्तै विद्या बुद्धि र विवेक लाएर प्रचण्ड टिकिरहन्छन् या अर्को पोजिसन हुन्छ के छ कन्डिसन अबको कन्डिसन बताउनुहोस् त माओवादीभित्र जुन अभियान सुरु भएको छ के अभियान सुरु भएको छ माओवादी घाँटीमा कसले घन्टी बाँध्ने अभियान सुरु भइसक्यो त्यस्ता भित्र छन् तपाईँले हेर्नु छन् र यो छोरी म अझै एक हप्ता दस दिनसम्म रहिरह्यो भने छोरी म उनलाई र छोरीलाई निकाल्ने काम अथवा छोरीलाई त्यो कामहरूबाट बाहिर राख्ने काम नगरे भने बाहिरकोले केही गर्नै पर्दैन पार्टीभित्रको यस्तो पहिरो आउँछ राम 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 विजय मिश्रले भनेको कुरा ट्याक्क पुग्यो है भन्ने तपाईँले स्थिति भन्नुपर्ने हुन्छ फेरि पनि तपाईँसँग कुरा हुन्छ त्यतिखेर तपाईँले है बुढ तपाईँले चिन्नुभएको छ भनेदेखि माओवादीको नेताहरूलाई छिटो छोरीलाई बाहिर राख्नुहोस् भन्ने कुरा आउँछ किन तपाईँलाई बताइदिन्छु खालि यो एनसेलको कुरालाई मात्रै होइन छोरीलाई एनसेल बाहेक त्यो अमरेश सिंहको लिस्ट जुन आइरहेको छ नि त्यो सार्वजनिक भयो भने के हालत हुन्छ देखिहाल्नु उसले अर्ध सत्य मात्रै होला तर्साइरहेछन् तेस्रो खतरा कुरा के छ भने नि चिनले गङ्गालाई राखेर पचाउनुसँग कुरा गर्नु चाहेन यो ठुलो घटना के हुनसक्छ चिनले बाबु र भट्टरा राखेर पनि कुरा गर्नु चाहँदैन भन्थ्यो क्या त्यतिखेर बुझ्नुहुँदैन चिनले एकपल्ट यो के अरे नेपाल भारतले नाकाबन्दी गर्दाखेरि पेट्रोल चाहिँ डिजल उताबाट ल्याउने भनेर जुन तिन चारजना कर्मचारी टोली थियो नि वार्ता गर्नलाई त्यसमध्ये एउटा खर्क यो चाहिँ भारतको मान्छे हो यसलाई चाहिँ त्यहाँका बैठकमा नल्याऊ भनेपछि अनि मान्छे तिमीहरूसँग वार्ता गर्छु भने त्यसलाई चाहिँ कोठामा थुनेर तालचा लगाएर अनि वार्ता गर्न अरू गएको थिएँ हेर्नुहोस् यो घटना सार्वजनिक भइसकेको छ भनेपछि किन चिनले गङ्गाजीलाई विश्वास गरेन प्रचण्डजीले चिनको कुरा सुन्ने कि नसुन्ने चिनले आहा गर्दा अलङ्कार बुझ्ने कि नबुझ्ने एकदम संवेदनशील कुरा छ तपाईँकै कुरा कुरा लिक भएको हुनसक्छ त्यहाँबाट मान्छेले घरकै मान्छेलाई युज गर्छन् भगवान्ले गर्छ यसो नगरौँ उहाँले होइन गङ्गा भने नाउँ पवित्र छ फेरि हेर्नुहोस् हामी गङ्गालाई कति हिस्नु त कति आस्था गर्छु गङ्गा नदीमा गएर नुहाएको छ म चाहिँ फोटो फोटोफा देखाउँछु भने त्यो ना नाउँ अनुसारको गङ्गा हुन् अथवा राजनीतिक गङ्गा हुन् भने त थाहा पाउनु पऱ्यो यो चाहिँ हुन के हुन्छ भने यो धार्मिक पक्षलाई मात्रै मैले भनेर अलिक प्रशंसा गर्थेँ नि उहाँले निराश नहुनुहोस् गङ्गाजी भनेर तर तपाईँप्रति तपाईँको पार्टीका सबै मान्छे निराश भइरहेका छन् तपाईँलाई त्यतिकै ए कति राम्रो वाह वाह मात्रै वा, वा, भनिदिइरहेका छन् यो उनीहरूको भित्रको पीडा माओवादीको भित्रको पीडा अथवा तपाईँको आफ्नो बुवा पनि कतै तपाईँको पुत्री मोहले गर्दा तपाईँलाई तपाईँले भनेको कुरा मानिरहनु भएको छ कि बुवाको समस्या पनि बुझिदिनु न बुवाको इज्जतलाई बुझिदिनु होस् न बुवाले भन्नै नपरोस् आफै बाटो लागिदिनुहोस् न त्यो चाहिँ महानता हो क्या त्यो गर्नु भएन भने तपाईँकै कारणले बुवाले कुनै दिन प्रधानमन्त्री पदबाट राजीनामा दिनु पऱ्यो भने प्रचण्डको यो तेस्रो कार्यकालको राजीनामा राजिनामा कारणहरू भन्दाखेरि पुत्री म भनेर पनि आउनसक्छ डाक्टर साहब राजिनामा एउटा कुरा भयो कि तर समग्र राजनीतिको स्थिति नि अब अब कतातिर मोडिने तपाईँ देख्नुहुन्छ भन्ने मैले सोधेको खालि प्रचण्ड राजिनामा दिन्छन् दिँदैनन् छोरीले के गर्छन् भन्ने कुरा त त्यो एउटा माओवादीभित्र गर्छन् एउटा खालको कुरा के छ भने नेपालको यो प्रक्रियामा जान्छ भन्ने छ विचार कुलमान घिसिङ आफै प्रक्रियाले गर्दा म बर्बाद भएँ भन्दैछन् कुलमान घिसिङले प्रक्रियाले गर्दा म जेलिएँ भन्नु र दूरसञ्चार प्राधिकरणको अध्यक्षले थाहा छ नि त एनसिएलको प्रकरण थाहा छ त्यहाँ कारवाही गर्यो भने पाँच लाख रुपियाँ बढियो पाँच लाख जारी मात्रै हुन्छ अरे क्या त्यो किन किनभने नेपाल सरकारलाई जानकार, सरकार जानकारी नेपाल सरकारको सम्बन्धित निकायलाई जानकारी नगरिकन सेयर कारोबार बाहिर गऱ्यो भने के हुन्छ भन्ने कुरा सोद्धाखेरि कानुनमा के छ भन्दाखेरि तिनवटा कानुन छ एउटा आन्तरिक कानुनले के भन्छ पहिले कम्पनी र साथकारलाई जानकारी गरेर मात्रै सेयर कारोबारमा बाहिरको बाहिरको कानुन हेर्दाखेरि चाहिँ एनआरएनको अथवा विदेशी लगानी कानुन हेर्दा चाहिँ उसले बेचेको तिस दिनभित्र जानकारी गराउनु पर्छ भन्ने हेर्छ त्यही बाजी हो अनि धेरै कारबाही भयो भने बढीमा पाँच लाख जरिमाना भनेको छ भने यो जरिमानालाई चेन्ज गर्न उसले के उसको एउटा शब्द छ क्या कुसको त्यान्द्रोले हात्तीलाई धपाएको जस्तो भइरहेछ क्या नेपालसँग जुन कानुन छ र जुन एनसेल छ त्यो एनसेल भनेको हात्ती हो नेपालसँग कानुन भनेको कुसको त्यान्द्रो हो यसरी रहा हालेर यो कानुन लगाएर के अन्त पाँच लाख त यता फ्यालिन्छ उता फ्यालिन्छ मान्छेले यहाँ बाह्र बाह्र करोड फ्याल्दैछ उसले दिन बिना तपाईँ तपाईँ सोध्नु हुन्छ पा पाँच लाखको कुरा थियो चाहिँ के किसिम ने नेपालको कानुनी झन्झट नै यस्तो छ कसले कहाँ के हुन्छ भन्ने कुराको टुङ्गो छैन र हामी आफ्नै विवेक प्रयोग गरेर डिसिजन गर्न सक्ने नेता हामीले प्राप्त गरेका छैनौँ प्रधानमन्त्रीसमेत हाम्रो त्यस्तो छैनन् विदेशीको डिजाइनमा भएको त्यसले के छ अमेरिकाले पाँच छवटा विकल्प लिएर हिँडिरहेको छ भारतले पाँच छवटा विकल्प लिएर हिँडेर कम्तीमा दुईवटा तिनवटा विकल्प चिनले पनि लिएर हिँडिरहेको छ युरोपियन युनियन तिनभित्र दाउदिसिया खेल्छ यसो भएर भएपछि अनि म विजय मिश्रको दिमागमा तोरहन्छु उसले चाहिँ यो घर ऊ घर ऊ घर भनिन्छ के हुन्छ ठेगाान छैन तर यो व्यवस्थाले विदेशीलाई जहिलेसम्म अन्धभक्त भएर सहयोग गरिरहन्छ यो व्यवस्था टिक छ राज संस्था आउने कुरा अथवा दुर्गा पसाङको आन्दोलन सफल हुने कुरा भनेको एक एकादशमा एउटा कथा मात्रै हुनेवाला छ हेर्नुहोस् किन जबसम्म राजालाई विदेशी शक्तिको साथ हुँदैन तबसम्म राजाले केही गर्न सक्दैन त्यसै गरेर राजाले कुनै किन कुनै के बिन बजाए भैँस रहे पौराए भनेर एउटा छ क्या मान्छेले बिन जत्तिकै बजाए पनि भैँसै गरेर बसेर हाम्रो राजा ज्ञानेन्द्र पनि त्यही छ हेर्नु मनोराजाले छन् राजा हुनुको लागि मन छ कि छैन तपाईँलाई थाहा छ त थाहा छैन नि कतिले त विश्लेषण गरेर राजा हुन उसलाई मनै छैन यसैमा रमाइरहेछन् भन्ने पनि छ डक्टर सुरेन्द्र केथिले भने तपाईँलाई राजा हुने यसैमा तपाईँलाई ठिक छ भन्ने कुरामा सुझाव दिएँ भने भने कुरा गर्यो त्यसले गर्दा यो सबै कुरा हेर्दा के दिन्छ भने यो नै हुन्छ भने ग्यारेन्टी गर्न सक्ने यस्तो अवस्था छैन तर यो व्यवस्था फ्याल्नको लागि जनताहरूले भित्रदेखि इच्छा व्यक्त गरिसकेका छन् तर यहाँ इच्छा जनताको इच्छाले हुँदैन विदेशीको इच्छाले हुने भएपछि विदेशीले जनताको भनाइ सुन्छ कि आफ्नो स्वार्थ हेर्छ यसैमा नेपालको भविष्य दिँदा हस् साहब समय दिनुभयो यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद